कतिपय माछाहरू बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लिन्छन् कतिपय माछाहरू बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन् कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन् जतिसुकै जान्ने माछा हुन् जतिसुकै चिप्ला माछा हुन् जतिसुकै ठूला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन कुर्नु होला प्रतीक्षा गर्नु होला खाल्डो त ठूलो खन्नु भयो तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नु भयो र आज सत्ताबाट बाहिर निस्किनु भएको छ यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो मेरो शुभकामना छ तपाईँहरूलाई दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्क हुनुहोला नआत्किनु होला धैर्य गर्नुहोला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नुहोला तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन देशलाई जोगाउने हो व्यवस्थालाई जोगाउने हो संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जाउनु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ आम जनता दैलोमा आएपछि सेवा दिने हो नेताको आदेश मान्ने होइन कानुनले जे भन्छ त्यही गर्ने हो म यो पार्टीमा चुनावमा प्रचार गर्न हिँडेको थिएँ त्यसकारणले यहाँ मेरो मान्छे नियुक्ति गर्नु पर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्नेछ यति जाबो सबैभरि तपाईँका अगाडि हाम्रा नेताहरू शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनाउन् बस यही हो हामीले चाहेको राजनीति संस्कार आफ्ना साथीहरूसँग लुकेर हिँड्नुपर्ने काण्डहरू लुकाउनु पर्ने अवस्थामा हामी जानु हुँदैन हामी जान सक्दैनौँ हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोठा कोठामा पुर्याउनु पर्यो काहीँ नियुक्ति दिनु पर्यो भनेर रासुपा हिँड्दैन रासुपा यो देश परिवर्तन गर्नका लागि आएको आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन नागरिकको अधिकार हो उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस् सूर्यमा रुखमा हँसिया हथौडामा जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस् उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ तर त्यतिखेरसम्म मात्र जोडियौँ होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ सही काम गर्छौँ तबसम्म मात्र हो जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ यो हाम्रो अनुभव हो यो हामीले हामीबाटै सिक्नुपर्नेछ अन्य दललाई अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन बस हामी यही अभ्यासमा लागौँ हामी प्रश्नभन्दा बाहिर छैनौँ प्रश्नभित्रै छौँ तर ती प्रश्न कहाँ कुन कोणमा पूर्वाग्रह आग्रहसहित आएका हुन् कि प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठुलो प्रश्न हामी गर्न पछाडि हट्दैनौँ त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति हामीले गर्ने राजनीति त्यो हो ए झन्डा हल्लाउँदै हिँड्ने मन्त्री हुन जाने सत्तामा भाग खान्न जाने अरू जस्तै हुने पदमा जाने मन्त्री हुन जाने मन्त्री हुन पुगेको पदको लोभी भएको मेरो मुद्दा त्यहाँ परेको छ प्रहरीले हेरेको छ भनिदिनु पऱ्यो त्यो मेरो जाँड खाएर लडेको मान्छेलाई छोडिदिनका लागि भनिदिनु पऱ्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन त्यति त हामी भन्न सक्छौँ होला नि कि हामीले देखेको सत्ता हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो त्यस कारणले स्वाभाविक हो सत्तामा जान्छन् सरकारमा जान्छन् मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ तिमीहरू बिग्रिन्छौ बिटुलिन्छौ तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला पिर नगर्नु होला हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ एक मिनट खेर फाल्दैनौँ हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन् हामीलाई शक्ति दिएर पठाएका छन् आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ प्रधानमन्त्रीलाई आमने सामने राखेर रा, हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ त्यो नेपाली जनताले दिएको शक्ति हो
काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन राष्ट्रपतिका मान्छेहरु खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चीज माग्ने नेपाली कांग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिदै दिने मन्त्रीहरु बुझेछु म त राजीनामा दे भन्ने कोरेसन भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रहे भनी हल्लाई हल्लाई रोस्टम अगाडि पुगेको रहेछ ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उ त अख्तियारले बोलाए हाम्रो मन्त्री त हामीले निकाल्यो भन्दैको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत त्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली कांग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु परेछ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बीचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले परिबन्धले कारणले अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होलान् जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु देखेको छु सरलक्कै चिन्छु कसले कसले प्रतिशोध साधे कस कसले मुद्दा लिखी लि दर्ता गर्की गर भनेर ककसले भने सरलक्कै चिन्छु म तर ढुक्काउनुहोस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौँ लोकतन्त्रलाई मान्छौँ विधिले जे भन्छ कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस् प्रधानमन्त्रीको जवाफमा आएको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन राष्ट्रपतिका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले साथीहरू यहीँ हुनुहुन्छ एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ सोध्न लगाउँछौँ सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्षीय दलले राखेन मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझै राम्रोसँग स्पष्ट पार्थेँ र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ म गर्न पाउँथेँ तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ देशको ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गोला अत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार छ हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टी सभापतिज्यूले भन्नुभएको छ हाम्रो स्पष्ट धारणा त्यही छ र यसपटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीज्यू पुष्पमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालजी उपेन्द्र यादवजी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागभन्डामा कसको प्रधानमन्त्री त कति हो कसको के हो भन्ने भागभन्डामा हामी छँदा पनि छैनौँ त्यो काहीँ कसैको छँदा पनि छैन देखिएको छैन काहीँ कतै छँदा पनि छैन न देखिएको छ न लेखिएको छ
मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने उनले भनेका मागहरू उठाउने मेरा आफ्ना व्यक्तिगत माग मुद्दा मेरा आफ्ना परिवारका माग मुद्दा मेरा आफ्ना साथीभाइका माग मुद्दा मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडोने नेता हामीसँग छैन ढुक्काउनुहोस् हामीसँग तपाईको फाइल छ हामीसँग भ्रष्टाचारीहरूको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्किल गरेका छौं हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग गर्न दिदैनौ त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौं तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बयान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौं हामी फेसबुकमा हेर्छौं आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई ओहो यो त भयो अर्को खोइ हामी त बडो आत्तिएका छौं तर नआत्तिनु होला हामीले त्यसको संकेत देखाइसकेका छौं अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो ल एकजना भर्खरै समातेको त फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छ फेरि गाली गरिहाल्छ अब त्यत्रो वाहवाही पाएको हो वाह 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 रवि दाई आए भनेको रवि दाई बाई भन्नु फेरि सुरु भइहाल्छ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो यो यात्रा हो यहाँ मोडहरू आउँछन् घुम्तीहरू आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ गठबन्धनका दलहरूसँग कुराकानी भएको छ सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुला रूपमा भन्नै पर्ने हुन्छ त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए हामी बिना शर्त गएका होइनौँ हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायौँ त्यही प्रतिबद्ध अनुसार गयौँ विभिन्न क्रियाकलापहरू भए त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ प्रधानमन्त्रीज्यू इतिहासले सधैँ अवसर दिँदैन दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईँको सामुन्ने आएको छ मैले त्यतिखेर पनि भनेको थिएँ र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठुलो दलसँग गर्नुभयो त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नु भयो र मैले उहाँलाई भने मैले भनेको थिएँ तपाईँलाई र मौका अझै पनि छ देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ उहाँले आँट गर्छु भन्नुभयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर भनेको छु र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच हामीले कुराकानी गरेका छौँ यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा एउटा भरोसा सिर्जना गर्न सकिन्छ हामी त्यो एउटा रिस्क लिएर जोखिम मोलेर यहाँ जोडिएका छौँ र मैले सबैजना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु किनकि हामीले सुरु गर्दा नै यही भनेका हौँ हामीले झुटो बोलेकै छैनौँ आफ्नो परिवारलाई असार सात गते हामीले जे भनेका थियौँ आजसम्म अडिग छौँ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो हामीले नै गर्ने हो अरूले गर्दैन देखिएला फरक तर त्यसलाई हामीले अभ्यासमा लिएर जानुपर्छ मलाई थाहा छ समाजमा विभिन्न विकृति विसङ्गतिहरूसँग तपाईँ लडिरहनु भएको छ मलाई यो पनि थाहा छ घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नुभएको मलाई राम्रोसँग थाहा छ मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो रासोपाको सदस्य बनियो त्यसको सार्वजनिकीकरण गरियो त्यसका कारणले नागरिक रूपमा का रूपमा तपाईँले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो हामीले देखेका छौँ तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौँ साथी हो हामी त विधि स्थापित गर्नका लागि आएका हौँ हाम्रा मन्त्रालयहरूमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन मन्त्रीलाई भेट्नै पर्दैन
उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिए भन्नका लागि भन्ने कुरा बेग्लै हो तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो हामी त्यो गराउन चाहदैनौ हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौ काम हुन्छ भने तपाईले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन् ती कारबाहीका भागी हुन्छन् हामी पछि लाग्ने दल होइनौ कुनै दलको नेता वा दल सँगसँगै यी कोही कार्यकर्ता भनेर पछि लाग्न हिँडेका होइनौ हामी सँगसँगै हिँड्ने हो तपाईँ हामी सँगै हिँडेका हौँ तपाईँ मेरो या म तपाईँको पछि लागेको होइन या दलका अन्य नेताहरूको पछाडि तपाईँहरू या ती नेताहरू तपाईँको पछाडि लाग्ने होइन रासोपा परिवार सँगै हिँडिरहेको छ साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ त्यस कारणले सँगै हिँड्ने यो कमिटमेन्टमा यो प्रतिबद्धतामा हामीले कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन हाम्रो जरुरत नै थिएन मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन राज्य संबन्ध जसरी चल्छ त्यसरी मात्र भनेको होइन यहाँ कुरा हामी समर्थक सदस्यहरूको छ राजसभा परिवारका सदस्यहरूको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरू जस्तै त्यसै ढङ्गले जाने हो कि अथवा फरक ढङ्गले जाने हो त्यहाँ कुरा आएर अड्किएको छ आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ हरेक आमसभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँ आफ्नो पार्टीमा अडिग्रहनु होला आफ्नो पार्टीको सदस्यता नत्याग्नु होला तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नु होला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई आम सभाहरूमा मेरो कुरा त्यही नै छ अहिले पनि राजसपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ लहरले लहर रहरले रमाइलोले आशाले भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनु भयो रासोपा परिवारमा जोडिनु भयो सरकारमा जाने बित्तिकै राज्यका निकायहरूमा आफ्नो प्रभाव र दबाव देखाउन सुरु गऱ्यौँ भने त्यसले गलत अर्थ लाग्न जान्छ सरकार आम जनताको हो नीति नियम र कानुनले जे भन्छ त्योभन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन राष्ट्रपतिले यसलाई अभ्यास गर्नुपर्नेछ अर्थात् यतिखेर राष्ट्रपति परिवारबाट हामीलाई सहयोग चाहिएको छ राष्ट्रपति परिवारले कम्तीमा 84 मैले यदि योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागोस् कम्तीमा 84 हुन त योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ विधि स्थापित हुँदा तपाईँहरूले कुनै मन्त्रीको अगाडि जानुपर्ने या कोही मान्छे चिन्नुपर्ने आवश्यकता रहँदैन हामीले सञ्चालन गरेका हामीले नेतृत्व गरेका मन्त्रालयहरूमा हामीले स्पष्ट भनेका छौँ तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्नेछ पुराना राजनीतिक दलहरूले वर्षौँ जेल नेल भोगे कयौँ प्रताडना भोगे प्रवासमा जानुपर्ने भयो घर परिवारबाट टाढा भए पढ्ने अवसरबाट टाढा भए शरीर कमजोर भयो कुटाई खाए झुन्डिनु पर्यो कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन यस ढङ्गले राजनीतिक रूपमा हामी एउटा लाभमा छौँ तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्नु पर्दैन त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन हामी झुन्डिनु पर्दैन हामीले प्रवासमा जानु पर्दैन परिवार छोडेर भाग्नु पर्दैन छतमा बेसी भएर हिँड्नु पर्दैन लुट्नु पर्दैन कहाँ गोलघरमा गएर चिसो छिडीमा रात बिताउनु पर्दैन हत्कडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन त्यो सुविधा हामीलाई छ तर पनि हामीले त्याग गर्नुपर्नेछ हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो हामी जे हो त्यही गर्छौँ विधिको शासनलाई हामी मान्छौँ हाम्रा मान्छेले अपराध गरेका छन् मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन् त्यसमा भनसुन गराउन लगाएर नेतृत्वलाई बिटुलो पार्दैनौँ त्यति कमिटमेन्ट हामीले गरे हुन्छ हामी पार्टीमा विभिन्न अहोदामा अहिले बसेका छौँ त्यो अहोदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन् उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ क्षमतावान मानिसहरू खोजेको छ त्यो ठाउँ तपाईँ हामीले ओगटिदियो भने हामीलाई समस्या पर्छ
कति पे साथीहरु रिसाउनु पनि भएको छ हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गर्यौं हामी यस्तो लाग्यौं हामीले अनेक किसिमको अन्डर भोग्यौं अहिले हामीले भेट्न पनि नपाउने एकचोटि यसो एउटा खाता लगाएर फूल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न 2 मिनेट पनि हामीले नपाउने भनेर पनि कति साथीहरु बडो रिसाउनु पनि भएको छ त्यो पनि मलाई थाहा छ म तपाईहरुलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीले हेर्यौं हामीले देख्यौं ती बधाई ती शुभकामना ती खाता माला शुभकामना बधाईहरु हामीले देख्यौं तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौं यो परिस्थितिमा एक एक मिनेट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौं स्पष्ट रूपमा कि आजको दिनमै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईहरू काम गर्नु होला है परिस्थिति जे पनि हुन सक्छ तर जुन दिन तपाई मन्त्रालयमा हुनुहुन्छ जुन दिनसम्म तपाई जिम्मेवारीमा हुनुहुन्छ त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौं हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु आदरणीय साथीहरु मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौं अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ जे छ त्यही सहेर बस्ने चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठूलो चुनौतीका बीच हामी जोडिएका छौं मैले बुझेको छु साथीहरुको चाहना नगइदिएको भए हुन्थ्यो एकैपटी 84 मा हामी बहुमत ल्याउँथ्यौं हामी सक्छौं भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौ तर राष्ट्रको सेवा नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रो लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ हो राज्य सत्ता शक्ति मन्त्री पद विभिन्न पदहरू सधैं दुरुपयोग भएको आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको ठेक्कापट्टा हत्याउने साधन बनेको आफन्तहरूलाई लिएर जाने साधन बनेको विदेश घुम्ने कमिसनहरू लिने शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ घृणा छ कि हामीले देखेको सत्ता हामीले देखेको शक्ति त विगत 35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो त्यसकारणले स्वाभाविक हो सत्तामा जान्छन् सरकारमा जान्छन् मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन त्यही अविश्वासका कारणले तपाईहरुले भन्नुभएको हो कि नजाओ तिमीहरू बिग्रिन्छौ बिटुलिन्छौ तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईलाई पीर लागेको होला पीर नगर्नु होला हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौ भनेर रिस्क लिएर साहस गरेर गएका हौ एक मिनेट खेर फाल्दैनौ हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन् हामीलाई शक्ति दिएर पठाएका छन् आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ त्यो नेपाली जनताले दिएको शक्ति हो